हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी बौडेश्वर महादेव झोर झरना जाँदैछौँ। अहिले हामी झरनातिर जाँदैछौँ। अरूहरूलाई पनि झरना देखाउँछु। झरनाको मुख हेर्न छैन रे, के गर्ने त यत्रो फेरि चढेर आउनु माथि। लड्डु एक मिनट, लड्डु भ्यू त हेर्छु गाइस। भ्यू त हेरिछु गाइस। पानी छ छैन? झरनामा पानी भएको यहीँदेखि नै हुन्छ नि त। ल जाउँ। यस्तो एडभेन्चर कहिले पो रहेछ बाबु? सिट दि एडभेन्चर समटाइम्स देखाइछ न यार। कहाँ देखाउनु छोरी? माथि माथि हजुरको लेफ्ट साइडमा पुरै ट्री, एउटा ट्री कत्रो ट्री रहेछ नि त हैन? विन्टरमा सुक्थ्यो नि। त्यही त विन्टरमा सुक्नु पर्ने झर्ना है लड्डु। समरमा यति घाम भइरह। ए लड्डुलाई थाहा छ त है सबै कुरा। समरमा धेरै घाम भएर अहिले त्यहाँ हेर्छु न के झरेको? घाँस बिचमा घाँस कसले राखेर झऱ्यो माथिबाट सुकेर। सोना हातमा त माइजु आइस लड्डु आइस। गुल्टिन्छ हातमा हातमा मात्दै त राजा गुल्टेर टाउको फुट्यो भने नि। हाम्रै घरनिरको गुम्बा हो है। गुम्बा झरना हो बेटा, झोरको झरना हो। झोरको झरना। हामी कहाँ जाँदैछौँ लड्डु? झोरको झरना घुम्नलाई। झोरको झरना हैन, झोर झरना हो। झरना झोर झरना, झोर झरना। नहाको पनि त्यो सिर्जना आमा सबिन मामा अनि सबै हामी झोर झरना हिँड्दैछौँ, जानलाई हिँड्दैछौँ। हिँड्दा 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 झर्दा झर्दा सिडी कहिले पुग्ने हो थाहा छैन है लड्डु। थाहा छैन रे। आइपुगिसक्यो। आइपुगिसक्यो बाबु? खोइ त माइजू त देखि नै रहेको छैन। खोइ आएन त झर्ना। यताबाट गऱ्यो झर्ना। सानो त छ नै, मलाई थाहा छ। लागेर पानी नै छैन। पौडी होइन, अलिअलि त छ। रोड हुनु हुँदैन बाबा कसैले भन्नु। अब हामी झोर झरना पुग्न लाग्यौँ है लड्डु। बौडेश्वर महादेव आइपुग्यौँ हामी। झरना पनि यही थियो, तर ऊ झरना त सुखेछ। थोरै थोरै पानी आउँदैछ झरनाबाट। फाइनली हामी झोर झरना बौडेश्वर महादेव गुफा झरना। तर झरना सुखेर थोरै थोरै पानी बगिरहेको रहेछ। झरनाहरू त सबै सुखेछ, हामीलाई थाहा भएन। यो पुरै पानी यो इटा छ नि जति सबै मुदै हेर्छ नि यति यति पानी झरिरहेछ। थोरै थोरै पानी झर्दैछ। यहाँ पुरै पानी हुन्थ्यो है। किन छोरी सिद्धिका बाबु? हामी जेठको महिनामा गएको, असारमा गएको भए पानी पर्थ्यो होला। यहाँ मन्दिरमा पनि दर्शन गऱ्यौँ। बच्चाहरू थोरै थोरै पानी भए पनि झरनामा आएर खुसी नै भएको छन् बच्चाहरू त। हजुर हामी झरनामा आइपुग्यौँ। हेर्नु सोना तिमी यता बटरफ्लाई तिम्रो खुट्टाले यता माइजु गइस्। यता उनी यता माइजु गइस्। झरना हेर्ने रहरले हामी सबैजना झोर झरना गएको थियौँ। तर यो टाइममा झरना सुकेको हुँदो रहेछ, हामीलाई थाहा थिएन। त्यही भएर हामी गयौँ। तर रमाइलो भयो। सबैजना जाँदा थोरै थोरै मात्रै पानी थियो। मन्दिर दर्शन गऱ्यौँ अनि हामीहरू फर्क्यौँ। प्लिज हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।